दर्शकबिन यहाँ हेर्नुहोस्, छोरी धुरु धुरु रोइरहेको छ भने उता आमा चाहिँ बेहुली बनेर परै घर जाँदै गरेको अवस्था हो। छोरी धुरु धुरु रोइरहेको छ भने आमा पनि रुँदै रुँदै कसैको घर भित्रिरहेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। जुन अहिले विवाह हुँदैछ नि, सुस्मिता चौधरी, उहाँ चाहिँ तपाईँको आफ्नै दिदी हो? आफ्नै दिदी? अनि उहाँको योभन्दा पहिला पनि विवाह भइसकेको हो होइन? यहाँ फेरि जुन घरमा विवाह गरेर आउनुभयो त्यही घरबाट फेरि विवाह बन्धनमा बाँधेर अन्त ठाउँ जाँदै हुनुहुन्छ होइन? एउटा यो अब रहरको विवाह होइन, यो एउटा एक किसिमको अब बाध्यताको विवाह पनि भनौँ होइन। तपाईँलाई चाहिँ अब मनमा लागेको कुराहरू केही छ कि यो विषयमा? मलाई त राम्रो लाग्यो, एटलिस्ट दिदीको जिन्दगी सानो छैन, लामो छ, बिहे भयो, राम्रो भयो, नानी छ, नानीको अनुहार हेरेर पनि बिहे भयो, मलाई खुसी लाग्यो। खुसी लागेर होइन, अब भेनाले पनि त सबै कुरा बुझेर नै लानुभएको होला नि त होइन? नानीलाई दिदीलाई सबै कुरा बुझेर लानुभयो, खुसी लाग्यो। भेनालाई पनि धन्यवाद भन्छु, धन्यवाद भन्न चाहनुहुन्छ होइन? हाम्रो नेपालको चलन त छ नि होइन, पहिला पहिला अब आफ्नो श्रीमान मरिसकेपछि एउटा श्रीमती सेतो कपडा लाएर एउटा विधवाको चाहिँ उपनाम लिएर होइन जिन्दगी काट्नुपर्ने चलन पनि थियो नि त होइन? थाहा छ होला तपाईँलाई होइन? त्यस्तो चलन अझै पनि छ होइन? ठाउँ ठाउँमा छ, तर त्यसरी चाहिँ अब विधवा भएर सीमित बस्नु चाहिँ हुन्न, जिन्दगी सानो छैन, लामो छ, अगाडि चाहिँ बढ्नुपर्छ, अगाडि बढ्नै पर्छ होइन? जस्तो यो यो खालको विवाह भनेको त सायद नेपालमा अम्लामा गर्न सकिन्छ होला होइन? अहिले अहिले भइरहेछ भइरहेछ होइन? यो ठाउँमा त सायद यो पहिलोचोटि होला यस्तो खालको विवाह है? खोइ यहाँ चाहिँ पहिलो हो कि दोस्रो त्यो चाहिँ थाहा भएन, तर हाम्रो लागि चाहिँ पहिलो नै पहिला नै हो होइन? र यो खालको जुन एउटा विधवाको उपनाम लिएर बस्नुपर्ने एउटा छोरी मान्छेको चाहिँ बाध्यता, एउटा जुन खालको प्रथा थियो नि होइन, त्योलाई चाहिँ अब त्यस त्यसलाई चाहिँ त्याग्नुपर्छ भन्ने किसिमको गतिलो सन्देश पनि यो बिहेले दिइरहेको छ होइन? हजुर, त्याग्नुपर्छ, यसरी नै अब बस्यो भन्ने साध्य छैन, बस्दैन होइन? जस्तो अब यो घरमा विवाह गरेर आउनुभयो होइन, अब ससुरा बुवा भनौँ न होइन, तपाईँको पनि बुवा नै हो होइन, के भन्न चाहनुहुन्छ? उहाँले तपाईँकोमै भव्यका साथ विदा गर्दै हुनुहुन्छ तपाईँको दिदीलाई। उहाँहरूलाई त म एकदमै धन्यवाद दिन चाहन्छु। अब छोरी जस्तो हेर्नुभयो, छोरी जस्तै अब राख्नुभयो घर, घरदेखि अब आफ्नो छोरी जस्तै विदा गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि ठुलो कुरा नै हो। पहिलो कुरो त तपाईँको दिदी पनि अब एक किसिमले लक्की पनि मानौँ न होइन, लक्की नै हो, लक्की नै हो। अहिले म्याक्सिमम ठाउँमा यसरी विधवा भएर बसिरहेछ, छोरी भन्छ नि छोराको छोरीको अनुहार हेरेर बसिरहेछ, तर यहाँ उहाँको सासु ससुराले आफ्नो छोरी सर बिहा गरिदिँदै हुनुहुन्छ, लक्की हुनुहुन्छ, लक्की यतिको खुसी पनि हुनुहुन्छ होइन? उहाँको दुःखको कुरो अब उहाँले जोसँग जिन्दगी बिताउँछु भन्नुभएको थियो होइन, उहाँले बिचैमा छोडेर जानुभयो होइन, जानुभयो, अब कहिले नफर्किने गरी त्यो पनि होइन, अब त्यो कुरालाई अब सधैँभरि मनमा राखेर होइन त्यही त्यही पीडामा त जिन्दगी बिताउन सकिन्न, दुई चार दिन आँसु झर्छ, ठिकै कुरा हो होइन? अघि पनि तपाईँको दिदी अब त्यही बेहुलीकै रूपमा सजिएकै बेलामा त्यो कुरा हजुर रोइराख्नु भएको थियो होइन, त्यो कुरा अब त्यही कुरालाई सधैँभरि आँसु झारेर पनि त भएन होइन, आफ्नो जिन्दगी बढाउनु पर्यो, जिन्दगी अगाडि बढ्नु पर्यो, नानी छ सानो, नानीलाई पनि अब अगाडि बढाउनै पर्यो होइन? यस भेनाले सबै कुरा अब आउने यो जुन भेना हुनुहुन्छ नयाँ भेना, उहाँले सबै कुरा चाहिँ म चाहिँ सम्हाल्छु नै भन्नुभएको छ, उहाँले सबै कुरा एक्सेप्ट गर्नुभयो, अनि त्यसपछि दिदीलाई पनि एक्सेप्ट गरेर नानीलाई पनि एक्सेप्ट गरेर अहिले बिहे भइसक्यो अब सिन्दुर पोते पनि भइसक्यो, अब टिकट हालो, खानापिना भयो त छैन छैन है, अब तपाईँले खानुभएको छैन, अब हामी सँगै खाऊँ न त होइन? हुन्छ, यहाँ त कहाँ हुन्छ सँगै बसेर खाऊँ, अहिले नखाने कहिले खाने त नि, एकछिनमा पाहुनाहरू अहिलेको बुवा हिजोसम्मको ससुरा ससुरा मेरो बुवा चाहिँ ससुरा हुनुहुन्छ, उहाँ यो त अनौठो किसिमको विवाह भयो होइन, अब छोराको बाध्यताको होइन, छोराको मृत्यु पछि आफ्नो बुहारीलाई चाहिँ होइन छोरी सम्मान गरेर चाहिँ विवाह गरेर अहिले बिदाई गर्दैछ, यो एउटा अनौठो किसिमको विवाह, यसो झट्टै हेर्दाखेरि अनौठो किसिमको हो हजुर, र अहिलेको समाजलाई अहिलेको परिस्थितिलाई चुनौती दिँदै उहाँले हजुर जुन हिजो एउटा अर्काकी छोरीलाई बुहारी बनाएर भित्राउनु भएको थियो भने आफ्नो छोराको मृत्यु पश्चात आज त्यही बुहारी बनाएर भित्राएको चेलीलाई छोराको मृत्यु पछाडि यो मेरो छोरा नै हो, यो छोरी हो, यसलाई म छोरीको रूप दिन्छु भनेर कन्यादान गरी नमस्कार सर। नमस्कार, के नाम हो हजुरको? वीरेन्द्र कुमार चौधरी। वीरेन्द्र कुमार चौधरी है, अहिले बिहे गरेर लाँदै हुनुहुन्छ हाम्रो सुस्मिता चौधरीलाई। सुस्मिता चौधरी सबै कुरो बुझेर त बिहे गर्नु? सबै कुरो मैले बुझेर नै बिहे गरेको है हजुर।
पछि फेरि त उस्तो यस्तो भनेर फेरि भन्न पाइएन नि? मैले त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, सब थोक बुझेरै गरेको, सब थोक बुझेर सबै कुरा बुझेर होइन। अहिले यो उहाँको जन्मघर होइन, कर्मघर थियो, तर कर्मघर नै जन्मघर बनाएर उहाँले अब विदाई गर्दै हुनुहुन्छ होइन। एउटा बुहारी नभएर एउटा छोरीसम्म चाहिँ उहाँले विदा गर्दै हुनुहुन्छ है। त्यसमा अब तपाईँ पनि त खुसी नै हुनुहुन्छ होला नि त? म पनि खुसी नै छु है, सबैजनाले यस्तै गर्नुपर्छ, गर्नुपर्छ हजुर। यो सुन्दर हरैचामा सायद पहिलो रेकर्ड होला यो ठाउँमा होइन। र अब छोरा मान्छेले त बिहे आफ्नो श्रीमती मरेपछि त तुरुन्तै बिहे गरि नै हाल्छ, यो पहिलादेखि नै चलेको चलन हो होइन। अब छोरी मान्छे त अब आफ्नो श्रीमान मरेपछि त कति वर्षौँसम्म चाहिँ एउटा विधवाको उपनाम लिएर होइन सेतो कपडा लाएर बस्ने चलन थियो नि त होइन। त्यो चलन चाहिँ अहिले यो ठाउँबाट तोडिएको अवस्था बुझ्छौँ हामी होइन। त्यस्तो चाहिँ नहोस्, सबैले सम्झी बुझेर नै गर्नुपर्छ, गर्नुपर्छ आफ्नो बुहारीलाई छोरी नै मानेर मानेर चाहिँ यसरी नै सम्मानको साथ होइन हजुर। पुरै यो पछाडि दिँदै गरेको जुन यो सामानहरू छ यो दाइजोको रूपमा नलिनु होला, उहाँले एउटा आफ्नो इच्छाले बुहारी होइन छोरी सम्झेर चाहिँ मैले दिएको, कुनै करकापमा दिएको होइन भन्ने कुरा गर्नुभएको थियो। तपाईँको अब बुवा नै भनौँ उहाँलाई, उहाँलाई होइन। र तपाईँ खुसी नै हुनुहुन्छ अहिले? म खुसी नै छु, त्यसमा मेरो कुनै प्रतिक्रिया छैन, प्रतिक्रिया छैन है। र अब तपाईँलाई अब वैवाहिक जीवनको पनि एकदमै शुभकामना छ। तपाईँलाई पनि धन्यवाद। हजुर हजुर, बेहुलालाई गर्मी भएछ, अघि त्यहाँ पसिना पुसेको रुयो भन्थ्यो मान्छेहरूले यहाँ होइन। ल ल ठिक छ, अब तपाईँलाई एकदमै खुसी साथ जिन्दगी बिताउनु होला होइन। बाँकी जिन्दगी जे जस्तो भए पनि आजको दिनसम्म होइन, त्यो पछाडिको दिनहरूले अब अबको दिनहरूमा नपिरोलोस् तपाईँहरूलाई होइन, यही भन्न चाहन्छु म। बाँकी यस्तै छ है, अब उहाँलाई राम्रोसँग खुसीले नै राख्नुहुन्छ होला, सकेसम्म खुसीले नै राखौँ होला होइन। ल ठिक छ ठिक छ, अब जे जस्तो भए पनि के अरे उहाँले जुन खुसी चाहिँ अब पाउनु भएको थियो पहिला होइन, त्यसपछि फेरि उहाँको चाहिँ जुन एउटा दुःखको कुरा घटेको थियो होइन, त्यो कुराले अब पक्कै पनि मन त पोल्छ होला, तर त्यो कुरालाई पनि अब बिर्साउने तरिकाले तपाईँको मायाले गर्दाखेरि चाहिँ उहाँले पक्कै पनि बिर्सिनुहुन्छ होला होइन। उहाँको साथ सपोर्ट पायो भने त हजुर हजुर राम्रो नै चल्छ जिन्दगी, राम्रो नै चल्छ है। ल ल ल, बेहुलालाई धेरै बोलाउनु नि हुँदैन यस्तो बेलामा, लाजले भुतुक्क हुन्छ नि त। ल आफ्नो चाहिँ ससुरा बुवा आफ्नै बुवा भनौँ होइन, उहाँले यो दिँदै हुनुहुन्छ यो फ्रिजहरू देख्नुभयो। यो चाहिँ एक यो चाहिँ कुनै दाइजो होइन, एउटा मनले उहाँले चाहेर आफ्नो बुहारीलाई विदा गर्दै गर्दाखेरिको यो दृश्यमा हामी देखिरहेका छौँ। यो सामानहरू देख्नु हेर्नु होला, यति धेरै सामानहरू दिएर आफ्नो बुहारीलाई छोरी बनाएर चाहिँ विदा गर्दै हुनुहुन्छ। र यहाँ टिका लाउने प्रक्रिया अब अगाडि बढिसकेको छ, टिका सायद पहिलो टिका होला उहाँले लगाइदिनु भने है। म टिका लाउँदै गरेको दृश्य म तपाईँहरू माझ देखाउन चाहन्छु है। हजुर ल, लामा आमा निकै ढकानिएको पनि हामी बुझ्न सक्छौँ, र आफ्नो आमाले चाहिँ बुहारी नभनेर एउटा छोरीलाई चाहिँ विदा गर्दै हुनुहुन्छ यहाँनिर। दर्शकबिन यहाँ हेर्नुहोस् त, यति धेरै सामान, फर्निचरको यति महँगो महँगो सामानहरू दिएर आफ्नो बुहारीलाई छोरी सर उहाँले विवाह गरेर पठाउँदै हुनुहुन्छ।
आफ्नो छोराको मृत्यु भइसकेपछि एउटा ससुराले आफ्नो बुहारीलाई बुहारी नभनेर छोरी हो भन्दै उहाँले धुमधामका साथ विवाह गरेर बिदा गर्दै गर्दाखेरि ससुरा बुवाले मलाई ससुरा नभन्नु, मलाई बुवा भन्नु र विवाह गरेर गइसके पनि कहिलेकाहीँ चाड पर्वमा आएर बुवा भन्दै भेट्नु है भन्दा सबैको आँखा रसाएको थियो, सबैजना एकदमै भावुक भएको थियो। दर्शकबिन, यो अनौठो होइन, यो कुनै नौलो होइन, यो त एउटा बाध्यताले गर्नु परेको एउटा विवाहको दृश्य तपाईँहरूमाझ राख्दै गर्दा पक्कै पनि तपाईँको मनमा केही न केही जिज्ञासा लागेको होला, तपाईँलाई पनि केही न केही भन्न मन लागेको होला। यदि भन्न मन लागे अवश्य कमेन्ट गर्नुहोला र यो हेर्नुहोस् यति धेरै सामानहरू अहिले दिएर बिदा गर्दै गर्दाखेरि ससुरा बुवाले यति मात्र होइन अझै पनि सामानहरू छ भन्दै उहाँ भित्र जानुभएको छ र भित्रबाट पनि उहाँ सामान निकाल्दै आँसु पुस्दै उहाँले धेरै कुराहरू मनमा राखेर आफ्नो छोरा सम्झिँदै आज मेरो छोरा नमरेको भए मैले फेरि पनि बुहारीलाई यसरी विवाह गरेर पठाउनु पर्दैन थियो भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो र अहिले जसरी बुहारीलाई विवाह गरेर बिदा गर्दै गर्दा अहिलेको जुन नयाँ श्रीमानलाई पनि उहाँले भन्नुभएको छ मेरो तपाईँ छोरा हो, तपाईँ मेरो छोराको ठाउँमा आइदिनु भयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद, कहिलेकाहीँ आफ्नै बुवा सम्झेर यो घरमा निस्किनु है भनेर पनि उहाँले एउटा भन्नुभएको थियो, सुझाव दिनुभएको थियो। त्यो बेला पनि धेरैको मन रोएको थियो, धेरैजना चाहिँ भावुक भएका थिए। दर्शकबिन, हाम्रै नेपाली समाज हो, श्रीमान मरेर गएपछि श्रीमतीले एउटा विधुवीको उपनाम लिएर वर्षौँसम्म बस्नुपर्ने अवस्था थियो, तर त्यो कुरालाई तोडेर यहाँ हेर्नुहोस् भित्रबाट सामानहरू निकाल्दै हुनुहुन्छ, यति धेरै तामाका गाग्रीहरू अनि अरू धेरै कुराहरू छ, फर्निचरको कुराहरूदेखि लिएर अरू इलेक्ट्रोनिक कुराहरू पनि उहाँ स्वयं ससुरा बुवाले निकाल्दै गरेको दृश्य तपाईँहरूमा राखेका छौँ र एकदमै उदाहरणीय काम पनि गर्नुभयो जस्तो लाग्छ मेरो विचारमा। तपाईँको विचारमा कस्तो लाग्छ? र यहाँ हेर्नुहोस्, एउटा ससुराले निभाउनु पर्ने एउटा कर्तव्य आफ्नो बुहारीलाई बुहारी भनेर छोरीको दर्जा राखेर उहाँले यसरी ससम्मानका साथ उहाँलाई धुमधाम विवाह गरेर अहिले बिदा गर्दै गर्दाखेरि सबैको एकदमै आँसु आएको छ, सबै निकै भावुक भएका छन् र यही समाजको परिवर्तन अब यसरी नै गर्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि दिएको हामी देख्न सक्छौँ। दर्शकबिन, यो हेर्नुहोस् त, यति धेरै सामानिक सामानहरूको मूल्याङ्कन कति छ, के कसो छ, तपाईँले आफैले यहाँ हेरेर पनि बुझ्नुभयो होला र कसैले पनि सायद आफ्नो छोरीलाई पनि यति धेरै सामान त दिँदैन थियो होला, तर एउटा छोरी होइन एउटा बुहारीलाई चाहिँ उहाँले बिदा गर्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो यो घरमा जसरी मेरो घरमा अरू परै घरको छोरी बुहारी बनेर भित्रिएको थियो र त्यही बुहारीलाई आज मैले छोरी सर सम्मान गरेर मैले बिदा गर्नु पाउँदा मलाई पनि खुसी त लागेको छ, तर मेरो मृत्यु भएको छोराको यादले मलाई धेरै सताएको छ भन्दै उहाँ आफै पनि भक्कानिनु भएको थियो। दर्शकबिन, अब उहाँले बिदा गर्दै गर्दाखेरि यहाँ सानो छोरी पनि रहेछ, जुन छोरी आमालाई बिदा गर्दै गरेको दृश्य देख्दा, छोरी रोएको देख्दा सबैको आँसु आएको थियो र अहिले अवस्था यस्तै छ। यो एउटा विवाहको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, एउटा कुनै नौलो विवाह होइन, यो बाध्यताले गर्नु परेको विवाह हो र सबैले वैवाहिक जीवनको शुभकामना पनि दिएका छन्। अझै सामान थोरै छैन हो त, त्यो गाग्री के थोरै छैन, अँट्छ के बसमा? ए अँ बसमा, यहाँ त अँट्दैन होला त्यो उताको सामान त, यहाँनिर बेहुलीको बहिनी बेहुलीको छोरी होला होइन, बेहुलीको छोरी हेर्नु यहाँनिर कति यहाँ गाडीमा बसिरहेको अवस्था छ। मामु आउनुहुन्छ आउनुहुन्छ एकछिन आउनुहुन्छ होइन, मामु आउनुहुन्छ एकछिन, आमालाई बिदा गर्नु, मम्मीलाई बिदाउँदाखेरि मम्मीसँगै जाने हो विचार रुयो के मम्मीले
आफूभित्र एकजना बुढी आमा उहाँहरूले निकै भावुक भइराख्नु भएको छ. बुढी आमा पनि निकै भावुक हामी देख्न सक्छौँ. ल सरबाबु चर्छ चर्ने मम्मीसँग पठाउँदा हुँदैन, मम्मीसँग पठाउँदा हुँदैन उता हुन्छ होला नि. रुयो क्या दिदी, मम्मी लानु लानु यार, कस्तो रुइरहेछ नि. दिनु दिनु हो, मामै छ. ल ल अचिता दिनु, ए अचिता दिनु, अचिता दिनु.